आजको दिनमा भन्नुपर्दाखेरि अब कन्ट्रीज फर्स्ट फुड रियालिटी सो होइन यसलाई यसलाई कहाँसम्म पुगिसक्यो के सुट भइसक्यो र कस्तो हुनेवाला छ त यो सोको लगभग हामी एकदमै पिक टाइममा छौँ होइन धेरै एपिसोडहरू सुट भइसकेको छ यसमा होइन अनि कन्टेस्टेन्टहरू पनि पुरै नेपालबाट हामीले चुज गरेर एप्लिकेसनहरू आइसकेर त्यसपछि छनौट गरेर त्यसपछि हामीले तपाईँको अडिसन राउन्डहरू भइसकेको छ यसमा अडिसन राउन्डमा आउँदाखेरि पनि हाम्रो हिस्ट्रीहरू एकदमै सेफको कन्ट्रिब्युसनहरू यस्तो राम्रो राम्रो छ यसमा सेफको हामी है त्यो फुड बनाउने भाइ बहिनीहरू त्यो एक एक कुनाबाट जो आउनुभएको छ यसमा हामी अहिले पनि झलक्क त्यो फुड याद गर्न सक्छु र मुखमा पानी रसाउन सक्छु त्यस्तो इन्ट्रेस्टिङ ब्याकग्राउन्डको एउटा हाम्रो नेवारी ब्याकग्राउन्डको एउटा हाम्रो तराई ब्याकग्राउन्डको एउटा हाम्रो नेवारी ब्याकग्राउन्डको त्यस्तो आएर आफ्नो कल्चरलाई दर्शाएर त्यसमा फुडको टेस्टी फुड कम्पिटिसनमा यो मास्टर सेफ भन्दा एक इन्च पनि कम हुनेवाला छैन कि यो सो यस्तो राम्रो सोहरू भइरहेछ यो अब त डेट पनि फिक्स भइगयो हाम्रो 1 सेप्टेम्बरबाट कान्तिपुरमा 9:30 आउने फिक्स पनि भइसक्यो हाम्रो सो हाम्रो सुटिङ पनि चलिरहेछ ऊ पनि भइरहेछ सो यो सोको त एकदमै अब आई कान्ट वेट एन्ड सी इन द टिभी के आफैलाई जज गरेको हाम्रो सेफहरूको कुरा हाम्रो कोलाबोरेसनहरू त्यो सोको त धेरै कुराहरू धेरै अगाडि बढिसकेको छ कन्टेस्टेन्टहरू कस्तो आउनु भएको छ एज ग्रुप भनेर छुट्याउनु भएको छ कि जो पार्टिसिपेसन जो पनि गर्न सक्नुहुन्छ यसमा प्रोफेसनलले भाग लिन पाउँदैन प्रोफेसनल सेफले त्यो होटेलमा काम गरेको र एक्सपिरियन्स भएकोले यो अमेच्योर सेफ नेपाल हो ओके प्रोफेसनल ल्याउने पनि हामी प्लान गरिरहेछौँ सो यसमा होम कुकहरू हो सबै सबैजना र राम्रो कुरा के छ भने होम कुकलाई विनिङ प्राइज 25 लाख रुपियाँ दिइरहेछौँ कि हामीले क्यास प्राइज वाओ सो खाना बनाएर तपाईँले 25 लाख जितेर रातारात तपाईँ यहाँ नेपालको एउटा सेफ नेपाल च्याम्पियन हुन सक्नुहुन्छ कि मास्टर सेफ हुन सक्नुहुन्छ कि होइन एउटा सेलिब्रिटी हुन सक्नुहुन्छ कि अर्को यसको सबल पक्ष के छ भने पनि हामी टोटल्ली फोकस नेपाली कुलिनेरीमा भएको छौँ नेपाली कुजिनलाई चाहिँ कसरी डेभलप त्यो कम्पिटिसनमा उत्रने भनेको त उसले एक लेभल अर्को लेभल अर्को स्टेपमा जाँदाखेरि त्यसलाई डेभलप गरेर पनि आउँछ र टोटल्ली सोसाइटीमा जाँदाखेरि ए नेपाली कुजिन त यस्तो हुँदो रहेछ हामीले यिनी यिनी चिजलाई त यसरी बनाउन सक्दो रहेछौँ भन्ने एउटा अर्को इन्फ्लुएन्स र त्यो मेसेज पनि दिन खोजिरहेको तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज